यसले के भनौँ त विन्डो पोर्ट इज गिभन बाई द 100 100 300 300 एन्ड भ्यू पोर्ट इज गिभन बाई 50 50 150 150 कन्भर्ट द विन्डो पोर्ट कोअर्डिनेट 200 200 टु द भ्यू पोर्ट कोअर्डिनेट भनेर सोध्यो यसले। हेर त अब सोलुसन कसरी गर्यो त XW मिन 100 YW मिन 100 XW मिन र YW मिन 100 100 XW म्याक्स र YW म्याक्स 300 300 अनि XB मिन र YB मिन 50 50 XB म्याक्स र YB म्याक्स 150 50 दियो। XW YW विन्डोभित्र एउटा 200 200 पोजिसनमा कुनै एउटा पिक्सेल छ कुनै एउटा पोइन्ट छ त्यसलाई तिमीले XB YB त्यसको इक्विभ्यालेन्ट XB YB के हुन्छ अथवा आफ्टर ट्रान्सफर्मेसन तिमीले XB र YB को भ्यालु के भेट्छौ त्यो कुरा डिटरमाइन गर भनेर भनेको क्वेशनले दिएको कुरा यति हो है। ल अब सोलुसन के गर्ने हामीलाई के थाहा छ हेर त हामीले माथि के पढाएको थियौं त अब XB र YB कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि हामीले यहाँ भनेको छ हेर त फाइनल्ली XB र YB कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि XB भनेको XB मिन प्लस XW माइनस XW मिन इन्टु स्केलिङ टुवर्ड्स X हुँदो रहेछ अनि YB भनेको YB मिन प्लस YW माइनस YW मिन इन्टु स्केलिङ टुवर्ड्स Y हुँदो रहेछ हैन त। अब स्केलिङ टुवर्ड्स X र स्केलिङ टुवर्ड्स Y कसरी फाइन्ड आउट गर्ने त SX इज इक्वल टु XB म्याक्स माइनस XB मिन डिवाइडेड बाई XW म्याक्स माइनस XW मिन गर्ने रहेछ र SY निकाल्नु पर्यो भने YB म्याक्स माइनस YB मिन बाई YW म्याक्स माइनस YW मिन गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो सिम्पल। हेर त SX निकाल्ने हो भने X को म्याक्सिमम भ्यालु भ्यू को म्याक्सिमम भ्यालुबाट म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुको डिफरेन्समा विन्डो को म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुको डिफरेन्सको एउटा रेशियो निकाल्ने रहेछ। सिम्पली अब Y मा पनि हेर न YB को म्याक्सिमममा YB को मिनिमम घटायो अनि YW को म्याक्समा YW को मिन घटायो याद गर्न सजिलो हुने आइडिया के। हेर न भ्यू को रेशियो विन्डोसँग यहाँ पनि भ्यू को रेशियो विन्डोसँग निकालिरहेछ यसै निकाल्ने हो भने म्याक्सिममबाट मिनिमम घटाउनै पर्यो Y म्याक्समा पनि सेम कुरा गरे यसरी सम्झिने है। यसरी हामी XB र YB क्याल्कुलेट गर्न सक्छौं भनेको। अब यसको सोलुसन हेर त के गर्यो यसले विनो भन्यो अनि SX यसरी निकालिन्छ हामीलाई दिएको छ XB को म्याक्सिमम भ्यालु 150 हो भनेको छ मिनिमम भ्यालु 50 हामीलाई कोअर्डिनेट दिएकै छ माथि यो गर्दा 0.5 आयो र SI मा पनि YB म्याक्स को भ्यालु 150 दिएको छ YB मिन को भ्यालु 50 दिएकै छ त्यसलाई YB के रे YW म्याक्स को भ्यालु 300 छ अनि YW मिन को भ्यालु 100 छ त्यसले डिवाइड गर्दा 0.5 आयो। सो हामीलाई XB र YB को इक्वेसन चाहिँ के निकाला भने त अब XB भनेको XB मिन प्लस यो हो यो सबै कोअर्डिनेट हामीसँग नोन छ। सो हामीले के निकाल्नु पर्यो त हेर त XW YW पनि हामीलाई दिया छ माथि 200 200 भनेर दिया छ हामीलाई यो पनि नोन छ भनेपछि अब SX र SY पनि हामीले 0.5 0.5 निकाल्यौं भनेपछि XB इज इक्वल टु 50 प्लस XB मिन प्लस XW भनेको 200 छ माइनस XW मिन भनेको 100 छ त्यो इन्टु स्केलिङ प्यारामिटर टुवर्ड्स द X एक्सिस 0.5 क्याल्कुलेट गरेछ हामीले त्यो गर्दा 100 आयो अनि YB पनि सिमिलर वेमा क्याल्कुलेट गर्दाखेरि 100 आयो र फाइनल्ली ट्रान्सफर्ड भ्यूपोर्ट कोअर्डिनेट इज 100 100 भन्नु पर्यो। Given coordinate for the whole coordinate representation are the XW mean 20 XW max 80 YW mean 40 YW max 80 सबै चीज दियो। यसले अहिले यहाँ डिस्टिंक्टली के भन्नु त भन्दाखेरि यो कोअर्डिनेट ए यो भनेर क्लियरली लेखेरै दियो माथि के गरिरहेको थियो जस्ट 100 100 200 200 150 50 50 यस्तो कुरा दिएको थियो। अब त्यसलाई हामीले कमन सेन्सले बुझ्नु पर्यो अब कार्टेसियन कोअर्डिनेट प्रोडक्टमा के रे फर्ममा कोअर्डिनेटहरु कसरी राख्छ भन्दाखेरि बुझ्नु पर्यो हैन। सिम्पली अब यहाँ के भन्नु हेर त यहाँ त ठाडै XW max को भ्यालु यो YW max को भ्यालु यो भनेर दियो अनि XW र YW को भ्यालु पनि दियो XW भनेको 30 हुन्छ YW भनेको 80 हुन्छ भनेपछि क्याल्कुलेट द सेम पोइन्ट अन भ्यू पोर्ट भनेर भन्यो। अब यसको ट्रान्सफर भएपछि पाउने पोइन्ट के हो भ्यू पोर्टमा त्यो क्याल्कुलेट गर भन्यो। सिम्पली अघिको जस्तै गरी स्केलिङ प्यारामिटर निकाल्यो पहिला SX र SY ओके पक्कै त धेरै स्कोर भएछ SX र SY निकाल्यो अनि निकालिसकेपछि अब XB र YB को फर्मुला हामीलाई थाहा छ XB र YB मा राख्यो XB मा राख्दाखेरि XW मिन र YW मिन माथि हामीलाई दिएकै छ 80 80 भनेर त्यो भ्यालुलाई राख्यो अनि हामीले माथिबाट क्याल्कुलेट गरेर लिएर आएको SX र SY लाई राख्यो त्यसपछि XB र YB क्याल्कुलेट गर्यो फाइनली 35 र 60 निकाल्यो दुईटा हैन ल हेर त। सो XW र YW 30 र 80 दिएको थियो र त्यसको भ्यूपोर्ट ट्रान्सफर्मेसन चाहिँ 35 र 60 हुँदो रहेछ भनेर बुझ्यो है। एक्जाममा सोध्छ है यो एक्जाममा सोधेका क्वेशनहरु हुन् तिमीहरूले यसलाई पनि हेर्नु पर्यो।
त्यो अहिलेसम्म हामीले जुन ट्रान्सफर्मेसन गर्यौं विन्डोज टु भ्यूपोर्ट त्यो ट्रान्सफर्मेसनलाई अब मेट्रिक्समा पनि रिप्रेजेन्ट गर्न सकिन्छ भनेर भन्छ हैन त। अघि हामीले के गरेका थियौं त त्यो विन्डोलाई ओरिजिनमा ट्रान्सलेट गरेका थियौं अनि त्यसपछि त्यहाँ स्केल गरेका थियौं अनि फेरि के गरेका थियौं त रिभर्ट ट्रान्सलेसन अथवा इन्भर्स ट्रान्सलेसन गरेका थियौं हैन। सो त्यही तीनटा स्टेपलाई हामी के गर्न सक्छौं भन्छ त मैट्रिक्स वेमा पनि रिप्रेजेन्ट गर्न सक्छौं भनेर भन्छ। सो हाउ टु रिप्रेजेन्ट इन द मैट्रिक्स भन्दाखेरि यही अघिको प्रोसेस, अघि माथिको यो फिगर सेम भयो। यो तीनटा फिगरलाई कसरी लेख्न सकिन्छ हेर त, यसरी भ्यूको कम्पोजिट मैट्रिक्स निकाल्नु पर्यो भने ट्रान्सलेसन स्केलिङ अनि त्यसपछि इन्भर्स ट्रान्सलेसन गर्न सकिन्छ भनेर भन्छ। तर स्केलिङ के गर्नु पर्यो त, स्केलिङ गर्नका निम्ति स्केलिङ मैट्रिक्समा आउने एसएक्स र एसवाई चाहिँ कसरी क्याल्कुलेट गर्नु पर्यो त, युआईमा क्याल्कुलेट गर्नु पर्यो। एसएक्स र एसवाई क्याल्कुलेट गर्ने मेकानिजम त यो विन्डोज टु भ्यूपोर्ट ट्रान्सफर्मेसनमा। सो यो प्रोसेसलाई पनि हामी मैट्रिक्समा रिप्रेजेन्ट गर्न सक्छौं भनेर भन्छ है। ल यति कुरा चाहिँ बुझ्नु पर्यो। ठीक छ, हामी ट्रान्सलेसनको मैट्रिक्स लेख्न सक्छौं, इन्भर्स ट्रान्सलेसनको लेख्न सक्छौं अनि स्केलिङको मैट्रिक्स पनि लेख्न सक्छौं। एसएक्स र एसवाई माथिबाट जे आउँछ त्यही लेख्ने हो क्याल्कुलेट गर्दाखेरि भन्न खोजेको यसले है।